साथीहरु माइक्रोसफ्ट एक्सेलको हामीले चाहिँ इन्टरफेसहरू हेऱ्यौँ, यसलाई हामीले चाहिँ कसरी ओपन गर्ने र यसबाट हामीले चाहिँ के कार्यहरू गर्न सकिन्छ, बेसिक इन्टरफेसहरू हामीले अलरेडी हेरिसक्यौँ भनेपछि आज हामीले चाहिँ कुरा गर्नेछौँ। आज हामीले फर्स्ट हामीले हेर्नेछौँ अब सेल्सबाट सुरु गर्नेछौँ। आज हामीले बेसिक सेल्सको बारेमा इन डिटेल बुझ्नेछौँ साथीहरू, जुन चाहिँ हामीले चाहिँ प्रिभियस भिडियोमा चाहिँ हल्का रिभ्यूमा त गरेका थियौँ। त्यसको लागि हामी सबैभन्दा पहिला एउटा सिट खोल्न गइरहेका छौँ, यस्तो खालको एउटा नयाँ सिट हुन्छ साथीहरू। मैले यहाँ एउटा तपाईँहरूको लागि एउटा टेबल बनाइसकेको छु र यसमा चाहिँ हामीले चाहिँ यो जुन सेल्सहरू हुन्छ सेल्सहरू हाम्रो कसरी गर्ने र सेल्सहरू भनेको के हो र सेल्सलाई चाहिँ हामीले चाहिँ कसरी अर्गनाइज गर्ने भन्ने बारेमा आज हामीले हेर्न गइरहेका छौँ। सो विदाउट डिले लेट्स बिगिन। नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक इनपिएल च्यानल र म पविन्द्र। साथीहरू, यदि तपाईँहरूले टेक इनपिएल च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथी, यदि तपाईँहरूसम्म टेक इनपिएल च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। साथीहरू, जुन माइक्रोसफ्ट एक्सेलमा मैले तपाईँहरू चाहिँ प्रिभियस भिडियो भनिसकेँ, हामीले चाहिँ विभिन्न चिजहरू त्यसलाई सजिलो तरिकाले गर्न सकिन्छ। जस्तै हामीले VBA पनि हामीले यसमा गर्न सकिन्छ, जुन हामी चाहिँ एडभान्स लेभलमा जानेछौँ। जब हाम्रो चाहिँ यो जुन माइक्रोसफ्टको जुन ट्रेनिङ छ, माइक्रोसफ्ट एक्सेलको चाहिँ हाम्रो चाहिँ 5-10 जति हामीले बेसिक बुझ्यौँ भने चाहिँ हामी चाहिँ VBAतर्फ पनि जाने नै छौँ साथीहरू। र त आज जुन अब हामीले आज कुरा गर्न छौँ, हामीले चाहिँ कुरा गर्छौँ अब सेल्सको बारेमा, जुन हामीले चाहिँ हिजो अलरेडी कुरा गरेको थियौँ। यो हरेक सेल्सको आफ्नो नाम हुन्छ, जुन चाहिँ नाम तपाईँले यहाँ सजिलो तरिकाले देख्न सक्नुहुनेछ। जस्तै तपाईँलाई देख्नुभएको छ B3, जुन चाहिँ अहिले हाम्रो चाहिँ जुन ऊ छ, हाम्रो सेल छ या हाम्रो माउस चाहिँ B3मा हामीले चाहिँ उसलाई चाहिँ एट्याक गरिसकेको छौँ। जस्तै तपाईँले देखिसक्नु भएको छ, जस्तै हामीले चाहिँ हिजो कुरा गरिसकेको, हामीले जसले कलम भनिन्छ, जस्तो तल चाहिँ आउनेलाई भनेपछि यसलाई चाहिँ हामीले चाहिँ र भनिन्छ। जस्तै हामीले चाहिँ अहिले चाहिँ 1 राख्यौँ भनेपछि जस्तै Aमा हामीले राखेका छौँ, र तपाईँले हेर्न सक्नुहुन्छ त हामीले यसले Aमा क्लिक गऱ्यौँ भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ त मैले A भनेको यसको नाम हो, राइट? तर चाहिँ हाम्रो चाहिँ BAमा छौँ, हामी कलम Bमा छौँ र चाहिँ हामी 3मा छौँ, जुन चाहिँ तपाईँले सजिलो तरिकाले यहाँबाट पनि हेर्न सक्नुहुनेछ। जुन चाहिँ हाम्रो नेम बक्स भनिन्छौँ या हाम्रो चाहिँ सेल एड्रेस पनि भनिन्छ साथीहरू। र तपाईँले सजिलो तरिकाले सेल्समा भएको मार्कलाई तपाईँलाई चाहिँ आफ्नो जुन आफ्नो एरो के हुन्छ किबोर्डको एरो केले पनि तल माथि सजिलो तरिकाले गर्न सक्नुहुन्छ, जहाँ तपाईँलाई चाहिन्छ सजिलो तरिकाले त्यसलाई मुभ गर्न पनि सक्नुहुनेछ विदाउट युजिङ माउस। तपाईँले देख्नु सक्नुहुन्छ, जस्तै हामी चाहिँ अहिले चाहिँ Bको जुन 3मा छौँ भनेपछि त्यसै गरी हामी चाहिँ अहिले तल गइसकेका छौँ, अहिले चाहिँ Cको चाहिँ हामी 6मा छौँ, यसै गरी हामी चाहिँ अहिले Dको चाहिँ 5मा छौँ। यसरी तपाईँले सजिलो तरिकाले तल या माथि गर्न सक्नुहुनेछ साथीहरू। र सेल्स जुन छ, हाम्रो चाहिँ सेल्सको चाहिँ बेसिक जुन हुन्छ, जुन मेन सेल्स हामी चाहिँ हेऱ्यौँ भने, डिफल्ट जुन सेल्सहरू हामीले हेऱ्यौँ भने, लेट मी मेक द ओरिजिनल, तपाईँले देख्नुहुन्छ साथीहरू यस्तो खालको एउटा सानो सेल्स हुन्छ, एक्ज्याक्टली युनिक यिनीहरूको चाहिँ जुन डिफल्ट सेल हुन्छ, यस्तो खालको सेल हुन्छ। र हामीले चाहिँ यो सेल्सलाई चाहिँ आफूले चाहिने अनुसार चाहिँ तल या माथि ठुलो सानो चाहिँ हामीले सजिलो तरिकाले गर्न सकिन्छ। हालको लागि म हल्का जुम इन गर्न गरेर साथै जुम गरेपछि तपाईँले यसलाई चाहिँ सजिलो तरिकाले देख्न सक्नुहुनेछ। सो म यसलाई हल्का जुम गर्न गइरहेको छु, साथ जस्तो मैले जुम गऱ्यो भने चाहिँ तपाईँले सजिलो तरिकाले देख्न सक्नुहुनेछ। सो हामी डिड द जुम साथीहरू, जस्तो तपाईँले देख्नुभएको छ, जस्तो मैले यहाँ चाहिँ ए जुन छ यसले चाहिँ अलिअलि बाहिर गएको छ, नेमभन्दा पनि यहाँ चाहिँ ठाउँ अलिक बढी मात्रामा लागिरहेको छ भनेपछि, त्यसै गरी मैले हेरेको थिएँ ट्रेनिङ पार्ट 1 र पार्ट 2मा चाहिँ ट्रेनिङ मात्र आएको छ, जुन चाहिँ यो पार्ट भन्ने त हराइसकेको छ। जस्तै हामीले थर्डमा चाहिँ तपाईँ ट्रेनिङ मात्र आएको छ, PA पनि गइसकेको छ। र साथीहरू, हामी चाहिँ एउटा चाहिँ सिम्पल तरिकाले यसलाई हामी चाहिँ कसरी ड्र्याग एन्ड ड्रप चाहिँ हामी गर्न सकिन्छ। जस्तै तपाईँले देख्नुभयो, जस्तो तपाईँको माउस हुने यस्तो प्लास खालको हुन्छ, एउटा मोटो खालको प्लासमा तपाईँको माउसहरू देखिरहेको हुन्छ। यदि तपाईँले चाहिँ यसको चाहिँ लामो जुन लाइन छ, यो लाइनमा तपाईँ लानुभयो भने तपाईँले देख्नु यो चाहिँ डुबेतिर एरो भएको हुन्छ, तपाईँले सजिलो तरिकाले माउसले चाहिँ यता चाहिँ ड्र्याग गर्न सक्नुहुन्छ। जस्तै माउसले चाहिँ ड्र्याग गरेर तपाईँ ल्याउन सक्नुहुन्छ। यो चाहिँ एउटा तरिकाले पनि तपाईँले सजिलो तरिकाले यसरी पनि मिलाउन सक्नु, जुन चाहिँ म्यानुअल हो, राइट? यो चाहिँ म्यानुअल हो, तर कस्तो हुन्छ भने कहिले कस्तो यो चाहिँ धेरै पनि हुनसक्छ र एक्युरेट पनि हामीले नगरिन सकिन्छ साथीहरू। त्यसको लागि तपाईँले जस्तो यहाँ जानुभयो, तपाईँ यसमा चाहिँ तपाईँले डबल क्लिक गर्नुहोला, एक्ज्याक्टली तपाईँको ट्याक्स जत्रो छ त्यो ट्याक्सको एक्ज्याक्टली त्यो ट्याक्सले चाहिने जुन हुन्छ आकार लिएर ऊ बस्नेछ। जस्तै हामीले चाहिँ माउसले एक्ज्याक्टली यहाँ लिएर गयौँ र हामीले डबल क्लिक गऱ्यौँ, तपाईँले देख्नुभयो एक्ज्याक्टली यो चाहिँ बनिसक्यो। जस्तै अब हामी हेरौँ यसमा, जस्तै हाम्रो चाहिँ जुन यो प्लस एउटा मैले चिसमा बिच भागमा हुन्छ, माथि जुन हाम्रो चाहिँ हाम्रो कलम हुन्छ, जस्तो तल समात्नु भने त यो चाहिँ एकचोटि यसले चाहिँ सेललाई समात्छ। माथि जब जानुहुन्छ कलमको भागमा, त्यसमा गएर जानुभयो भने तपाईँ यसो डबल क्लिक गर्नुहोस्, एक्ज्याक्टली हेर्नुहोस् तपाईँलाई जति चाहिन्छ त्यति मात्रामा हुन्छ। लेट्स गो अगेन।
यसो पनि तपाईँलाई सजिलो तरिकाले चाहिँ आफूलाई चाहिने अनुसार तपाईँ सजिलो तरिकाले आफ्नो सेल्सहरूलाई चाहिँ इन्क्रिज या डिक्रिज गर्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी साथीहरू सेल्समा जस्तै मैले चाहिँ भ्यू राखेको जस्तो फर इक्जाम्पल म चाहिँ नाम चाहिँ त्यो धेरै लेख्न चाहँदैन सो यु गाइज नो इट सो नामको नाम नराखेर मैले चाहिँ एबिसिडी लेख्न गइरहेको छु। जस्तो मैले लेखेको छु एले चाहिँ ट्रेनिङ जुन हुन्छ पार्ट वान चाहिँ कम्प्लिट गर्यो आई मिन सी मिन्स कम्प्लिट बनाएको छु मैले आफ्नो हिसाबले र चाहिँ एक्स मिन ऊ गरेको छैन या ऊ चाहिँ हाफ छ भन्ने लाम न सो वाट एभर इट इज हामीले बुझ्दै चाहिँ 10% हामी चाहिँ मार्क्स दिएको छ भने सेल्समा कस्तो हुन्छ तपाईँले देख्नुभएको छ जुन हामी चाहिँ यसले चाहिँ हामीले के अरे फर्मुला बार भनिन्छ राइट जुन हामीले चाहिँ अस्ति हेरेको थियौँ यसलाई चाहिँ हामीले फर्मुला बार भनिन्छ सो हामी फर्मुला बार जति अझै यसले नम्बर पनि देखाउँछ तपाईँले देख्न सक्नुहुन्छ साथी यसले नम्बर देखाउँछ नम्बर देखाउन साथसाथ तपाईँलाई यसले चाहिँ अरू छ भने चाहिँ तपाईँले त्यहाँ देखाउँछ तपाईँले जस्तै सीहरू आइसकेको थियो हामी चाहिँ त्यहाँ तपाईँले देखाउन सक्नुहुन्छ जस्तै हामी चाहिँ म ट्रेनिङमा गइरहेको छु तपाईँले देख्नुभएको छ ट्रेनिङ पनि हामीले देखाइरहेको छ फर्मुला बारमा सो यसले चाहिँ सबै कुराहरू चाहिँ यहाँ तपाईँलाई सजिलो तरिकाले यहाँ देखाउन सक्नुहुन्छ जस्तै यसले चाहिँ नम्बर पनि कन्टेन्ट गर्छ अरूलाई कन्टेन्ट गर्छ त्यसै गरी तपाईँहरू जस्तै फर्मुला छ मैले एउटा समको फर्मुला राखेको थिएँ फर इक्जाम्पललाई जुन साथीहरू तपाईँले देख्नुभएको छ समको फर्मुला सो हरेक कुरालाई यसले डिस्प्ले गर्छ र हामी सजिलो तरिकाले यसलाई एडिट पनि गर्न सकिन्छ साथीहरू जुन चाहिँ हामीले चाहिँ डाइरेक्ट यहाँबाट पनि एडिट गर्न सकिन्छ जस्तो हामी चाहिँ F7सँग हाम्रो फर्मुला छ भने चाहिँ जस्तै अब हामीले चाहिँ यसलाई चाहिँ अब एडिट गर्न पऱ्यो भने जस्तो गरौँ F5सँग पनि मैले गर्न सक्छु जब मैले इन्टर पनि यहाँबाट पनि मैले सजिलो तरिकाले चाहिँ एडिट गर्न सक्छु त्यो ट्याक्स मात्र नभएको सम्पूर्ण कुरोहरू हामीले सजिलो तरिकाले यहाँबाट एडिट गर्न सकिन्छ साथीहरू र साथी त्यसै गरी चाहिँ जस्तै हाम्रो चाहिँ यसलाई चाहिँ यसलाई चाहिँ हामीले चाहिँ ड्रग एन्ड ड्राइभ पनि गर्न सकिन्छ जस्तो तपाईँले देख्नुभएको छ जुन सानो एउटा छ डयत त्यस तपाईँले तल तान्नुभयो भने चाहिँ त्यो सी चाहिँ एक्ज्याक्टली आउँछ यदि मैले चाहिँ चाहन्छु कि सम्पूर्णलाई चाहिँ कम्प्लिट गरेको यो वाइ साथीहरू यदि म चाहन्छु कि सम्पूर्णलाई चाहिँ जस्तो हाम्रो चाहिँ कम्प्लिट गरेको भने तपाईँ सजिलो तरिका यसमा जुन सानो देख्नुभएको छ यसमा तपाईँको जुन माउस जुन हुन्छ त्यो चाहिँ प्लस आकारको हुन्छ यदि तपाईँले यसमा डबल क्लिक गर्नुभयो भने त्यो तपाईँले देख्नुभएको छ जुन पनिसम्म हाम्रो चाहिँ अङ्कहरू छ त्यो चाहिँ कम्प्लिट हुन्छ र हामी चाहिँ सम्पूर्ण तरिकाले यस तलसम्म पनि सजिलो तरिकाले हामीले चाहिँ यसलाई कम्प्लिट गर्न सकिन्छ साथीहरू साथी जुन तपाईँ देख्नुभएको जस्तो मैले नेम लेखेको थिएँ यसमा चाहिँ मैले चाहिँ डी चाहिँ चाहिँ दुईचोटि नाम लेखेको छु लाइक आई डिड अ मिस्टेक यदि हामीलाई चाहिँ यो चाहिँ अब डिलिट गर्नु छ भने हामीलाई सजिलो तरिकाले हामीलाई चाहिँ यसलाई हाइलाइट गरिन्छ र हाइलाइट गरिसकेपछि साथीहरू तपाईँले सजिलो तरिकाले यहाँबाट चाहिँ पनि डिलिट गर्न सक्नुहुन्छ जस्तै म चाहिँ जस्तै भनौँ डाइरेक्ट ब्याक स्पेस हामीले चाहिँ डिलिट कि पनि थिच्दा पनि हुन्छ यदि तपाईँले ब्याक स्पेस पनि थिच्नुभयो भने यसलाई सजिलो तरिकाले डिलिट गर्न सकिन्छ साथीहरू डिलिट त भयो तपाईँले देख्नुभएको छ डिलिट चाहिँ यो भइसक्यो तर चाहिँ कस्तो डिलिट भयो भने चाहिँ यसमा चाहिँ भएको चाहिँ जुन ओडहरू थियो जुन हामीले त्यो लेखिएको त्यो मात्र डिलिट भएको छ र हाम्रो चाहिँ जुन सेल्सहरू चाहिँ डिलिट भएको छैन सो इट्स डजन्ट लुक नाइस त्यसको लागि हामीले सजिलो तरिकाले हामी यस्तो सिम्पल यसलाई चाहिँ पुरैलाई चाहिँ सिलेक्ट गर्न सकिन्छ या तपाईँहरूले चाहिँ यसलाई मात्र सेलेक्ट गरेर पनि यहाँबाट जुन हुन्छ तपाईँको डिलिट एक्स अप्सनमा गएर तपाईँले डिलिट गर्न सक्नुहुन्छ यो जुन चाहिँ यो तरिकाले तपाईँले गर्नु यो चाहिँ एउटा ट्रेडिसनल तरिकाले हो र म तपाईँले जस्तो अर्को सर्टकट तरिकाले देखाउन गइरहेको छ तपाईँले यसमा राइट क्लिक गर्नुहोस् जब तपाईँले राइट क्लिक गर्नुहुन्छ तपाईँसँग यहाँ अप्सन आउँछ के गर्ने हो भन्ने बारेमा र तपाईँ सजिलो सम्पूर्ण तरिकाले यसमा डिलिट क्लिक गर्नु भने चाहिँ डिलिट हुन्छ सो आई विल गो नाउ सो यु अगेन राइट क्लिक गर्नुहोस् तपाईँले देख्नुहुन्छ डिलिट इन्सर्ट सबै कुरा हुन्छ तपाईँले यहाँ सजिलो तरिका पनि डिलिट गर्न सक्नुहुन्छ र साथीहरू जहाँ पनि तपाईँहरू अड्किनु भयो भने तपाईँ चाहिँ डाइरेक्ट यसलाई राइट क्लिक गर्नुहोस् तपाईँले देख्नुहुन्छ यसमा के हुने सम्पूर्ण चिजहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ जस्तै हामी चाहिँ फर्मुलामा त हामीले चाहिँ राइट क्लिक गर्यो भने यसमा पनि तपाईँले देख्नुहुन्छ कि फर्मुलामा हामीले के गर्न सकिन्छ सम्पूर्ण तरिकाले सजिलो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ जहाँ पनि तपाईँ अड्किनुहुन्छ र साथीहरू हामी चाहिँ सेल्समा कपी पेस्ट गरेर पनि एकदम सजिलोले सकिन्छ तपाईँले यसलाई चाहिँ सबैलाई सिलेक्ट गर्नुहोस् र तपाईँले चाहिँ यदि ट्रेडिसनल तरिकाले जानुहुन्छ भने तपाईँलाई सबैभन्दा पहिला चाहिँ यहाँ जानुपर्ने हुन्छ जुन तपाईँले रिबन बारमा देख्नुभएको छ यहाँ गएर तपाईँलाई यसमा चाहिँ कपी गर्न पनि हुन्छ कपी गर्नुभयो जस्तो तपाईँले देख्नुहुन्छ जब हामीले कपी गर्छौँ यसमा चाहिँ एउटा लाइन हुन्छ जुन लाइन चाहिँ हिँडिरहेको जस्तो देखिन्छ सो जस्तै हामीले चाहिँ कपी नगरेको बेलामा या हामीले चाहिँ नर्मल चाहिँ हिँडिरहेको जस्तो देखिँदैन अहिले तपाईँले देख्नुभएको छ जुन चाहिँ लाइनहरू चाहिँ एउटा राउन्डिङ गरिरहेको छ त्यसपछि तपाईँले जहाँ चाहिन्छ जस्तो हामी मानिलौँ कि हामीलाई यहाँ चाहिन्छ भने चाहिँ हामी सम्पूर्ण तरिकाले यहाँबाट नि पेस्ट गर्न सकिन्छ तपाईँ ट्रेडिसनल वेले जानुभयो भने चाहिँ तपाईँले चाहिँ यहाँ सेललाई सिलेक्ट गर्नुहोस् र सेललाई सिलेक्ट गरेपछि तपाईँ फेरि चाहिँ ट्याबमा जुन हुन्छ होम हुन्छ रिबन बारको होमको ट्याबमा गएर तपाईँलाई देख्नुभएको छ कपी थियो कपीको नेक्स्टमा तपाईँले पेस्ट देख्नुभएको साथीहरू त्यो पेस्टमा तपाईँले चाहिँ यस्तो क्लिक गर्नुभयो भने चाहिँ पेस्ट हुन्छ तपाईँ चाहिँ यसो ड्रप डाउन मेनुमा तपाईँले क्लिक गर्नुभयो भने पेस्ट चाहिँ हामीले चाहिँ विभिन्न तरिकाले गर्न सकिन्छ जस्तै डाइरेक्ट पेस्ट गर्ने हो या फर्मुला पेस्ट गर्ने हो या अरू चाहिँ जस्ताको त्यस्तै हामीले पेस्ट गर्ने त्यो सम्पूर्ण चिज तपाईँले एउटा सजिलो तरिकाले गर्न सक्नुहुनेछ साथै यदि हामी चाहिँ अब डाइरेक्ट गर्ने हो भने तपाईँले चाहिँ कुनै पनि सेल चाहिँ तपाईँले पेस्ट गर्नुहुन्छ तपाईँले यसलाई राइट क्लिक गर्नु राइट क्लिक तपाईँले यहाँ कपी भन्ने अप्सन देख्नुहुन्छ कपी या कट
कट भनेको चाहिँ जस्तै हामीले यसलाई कट गर्यौँ भनेपछि जस्तै यो सी यहाँ छ, यो सी चाहिँ टोटली कट हुन्छ। जस्तै हामीले कहीँ पनि पेस्ट गऱ्यौँ, जस्तै यहाँ हामीले पेस्ट गऱ्यौँ, राइट क्लिक गरेर यसलाई हामीले पेस्ट गऱ्यौँ भनेपछि डाइरेक्ट यो चाहिँ सी हुन्छ, डाइरेक्ट अलरेडी मुभ भइसक्यो र यसमा चाहिँ केही पनि हुँदैन। र हामी चाहन्छौँ कि यो चाहिँ यसमा पनि नरस भने चाहिँ त्यसलाई हामी चाहिँ कपी भनिन्छ। जस्तै हामीले त्यसलाई राइट क्लिक गर्नुहोस्, तपाईँले त्यसपछि तपाईँले कपी देख्नुभएको छ, तपाईँलाई जहाँ चाहिन्छ त्यहाँ सजिलो तरिकाले त्यसलाई सेलेक्ट गरेर तपाईँले राइट क्लिक गर्नुभयो भने तपाईँले यहाँबाट सजिलो तरिकाले पेस्ट गर्न सक्नुहुन्छ। पेस्टमा पनि विभिन्न अप्सनहरू हुन्छ, नम्बरको हिसाबले पेस्ट गर्नुहुन्छ या तपाईँले फर्मुला पेस्ट गर्न चाहनुहुन्छ या तपाईँले कुनै पनि चिजलाई कुन तरिकाले पेस्ट गर्न चाहनुहुन्छ त्यो तरिकाले तपाईँले पेस्ट गर्न सक्नुहुनेछ। फर इक्जाम्पलको लागि म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। जस्तै हामीले चाहिँ यो यसलाई नामलाई चाहिँ पहिला सेलेक्ट गर्छौँ, सबैलाई फ्रम नाम लिएर हामी कपी गर्छौँ। साथै कपी गर्छ तपाईँले देख्नुहुन्छ यस्तो खालको एउटा चाहिँ बार हुन्छ, त हिँडिरहेको जस्तो हुन्छ, त बार तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि हामी चाहिँ यहाँ राइट क्लिक गरौँ र राइट क्लिक गर्छ तपाईँले देख्नुहुन्छ अहिले चाहिँ हामी चाहिँ डिफ्रेन्ट तरिकाले देख्नु, तपाईँले डिफ्रेन्ट तरिका पनि यसलाई राख्न सक्नुहुन्छ जुन चाहिँ तपाईँको त्यो डिफ्रेन्ट यस्तोले पनि तपाईँले गर्न सक्नुहुन्छ। र विभिन्न जुन हाम्रो पेस्ट गर्ने अप्सनहरू छ त्यो चाहिँ हामीले चाहिँ पछि गएर चाहिँ विभिन्न पेस्टको अप्सनहरू चाहिँ हामीले हेर्ने नै छौँ। साथै सजिलो तरिकाले तपाईँले यसमा चाहिँ ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई ड्र्याग एन्ड ड्रप गर्नु छ भने जुन जस्तै हामी चाहिँ मानिलो हामी चाहिँ नेमलाई चाहिँ हामीले हटाउनु छ, तपाईँ यसलाई सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँले देख्नुहोस् यसको एज हुन्छ जुन चाहिँ यसको लाइन, तपाईँ जानुभयो भने चाहिँ यस्तो चारवटा एरोको सिग्नल हुन्छ। तपाईँ सजिलो तरिकाले चाहिँ ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुन्छ, यसलाई समात्नु सजिलो तरिकाले, तपाईँले जहाँ चाहनुहुन्छ त्यहाँ पेस्ट गर्न पनि तपाईँले सजिलो तरिकाले यसलाई सार्न सक्नुहुनेछ। साथीहरू मलाई आशा तपाईँलाई आजको भिडियो मन पऱ्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह र सोच भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। तबसम्मको लागि बाबा, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।